Cheers, guys! Aru kya tha? अब ऐसे पेट को बोसो नहीं ना हमें फुटबॉल खेलने के लिए हमें उनसे नहीं खेलने के लिए हमें Oh, guys, are parking for a good day. Oh, and up, Coca Cola. Oh, he didn't die. Tabo, Apa, ke bo? Selak ke? So
मैले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी उडेर चौकी डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर चौकी डाँडामा भन्ज्याङ रेशम फिरिरी इसराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन यसैले बोलाउन मन लाग्यो माया नभई बोलाउन के कान्छु कान्छी हे कान्छी हे कान्छीको हित खोलन हे मनको कुरा खोलन म मादल गन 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 कौला तिमी जुरेली जस्तै नाचन कान्छा हे कान्छा यो मन मेरो कहाँ जान्छ हे हुरुर उडेर जान्छ जहाँ आफ्नो हितको माया छ त्यही नानी तानी लान्छ उकाली चढौला ओराली झरौला सतभन्ज्याङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने जनै दिदिउँला तिम्रै लागि हो भने जनै दिदिउँला subscribe and comment and please like on Dhiren Dai ko channel like hamro cameraman ma hununcha Saurabh Gurung.